सबै प्रकारका दुःखहरूबाट मुक्त हुनको लागि साक्षीको साधना, साक्षीको अभ्यास नै दुःख मुक्तिको अभ्यास हो। हामी दुःखबाट बच्नको लागि विभिन्न उपायहरू गर्छौँ, तर कुनै कुनै अवस्था यस्तो हुन्छ कि कुनै उपायले पनि काम गरिरहेको हुँदैन। जतिसुकै उपाय गरे पनि दुःख त आउँछ। आफूले भने जस्तो सबै कहाँ हुन्छ र? केही राम्रो केही नराम्रो यो जीवन हो। केही आफूले भनेको जस्तो हुन्छ, केही हुँदैन। आफूले चाहेको जस्तो सबै हुँदैन। आफ्नो चाहना विपरीत भयो कि दुःखको अनुभव गरिहाल्छौँ। के गर्ने त? यो दुःखबाट मुक्त कसरी हुन सकिन्छ? यो हामी सबैको खोज हो। अब दुःख मुक्तिको लागि साक्षीको अभ्यास भन्दा फेरि हामीलाई यो सकिँदैन कि हुँदैन होला। यो साक्षीको अभ्यास त ठुला ठुला ऋषि मनीषीहरूले गर्ने कुरा हो, तपस्वीहरूले गर्ने कुरा। हामी साक्षीको अभ्यास कसरी गर्न सक्छौँ र भन्ने लाग्न सक्छ। त्यस्तो होइन। साक्षीको अभ्यास हरेक कर्महरू, दैनानुदिनका कर्महरू गर्दा गर्दै पनि अभ्यास गर्न सकिन्छ। मेरो जीवन जस्तो छ, जस्ताको तस्तै, कुनै प्रकारको सुधार नगरिकन साक्षीको अभ्यास गर्न सकिन्छ। साक्षीको अभ्यास नै यस्तो अभ्यास हो जसको लागि पूर्व तयारी चाहिँदैन। कुनै नियम, अनुशासन, आचरण इत्यादि योसँग सम्बन्ध राख्दैन। साक्षी सिधा प्रयोग हुन्छ, जस्ताको तस्तै प्रयोग हुन्छ। जुन अवस्था छ उही अवस्था। साक्षीले हरेक कुरालाई स्वीकार गर्छ। यहाँ अस्वीकार भन्ने नै हुँदैन। मात्रै जे भइरहेको छ त्यसलाई जान्नु, भइरहेको कुरालाई जान्नु। अब भइरहेको कुरालाई जान्नु भन्दा हामी भन्न सक्छौँ अहिले पनि त जानिराखेका छ नि, अहिले पनि जे भएको छ मलाई थाहै छ। होइन, अहिले कहाँ थाहा छ र हामीलाई? हामी आफ्नै मनको गन्थनमा रुमलिएका छौँ। हामी असत्यको बन्दी भयौँ। जो अहिले छैन त्यो असत्य हो। हिजोको कुराहरू भोलि के हुन्छ कि भोलिको कुराहरू यतिखेर छैनन्, ती असत्य हुन्। यतिखेर जे छ त्यो सत्य हो। साक्षीले सत्यलाई अनुभूत गराउँछ। साक्षीको अर्थ हिजो के भयो भोलि के हुन्छ होइन, अहिले के भइरहेको छ त्यो कुरालाई जान। सबैभन्दा पहिलो कुरा अहिले जे भएको छ त्यसलाई जान। यतिखेर आवाजहरू छन् त्यसलाई जान। यतिखेर गन्ध आइरहेको छ त्यसलाई जान। यतिखेर जुन दृश्य देखिरहेको छु त्यसलाई जान। जस्तो स्वाद छ, जस्तो स्पर्श छ, जाडो छ, गर्मी छ, त्यसलाई थाहा पाऊ। अहिले जे भइरहेको छ त्यसलाई चाहिँ थाहा पाऊ, त्यसमा टिक, वर्तमानमा टिक। वर्तमान क्षणमा नबसिकन साक्षीको साधना हुँदैन। साक्षी साधनाको पहिलो तह नै सत्यको अनुभूति हो। सत्य भनेको यतिखेर जे भइरहेको छ त्यसको अनुभूति। अहिले जे भयो मलाई थाहा छ। सुख छ, दुःख छ, त्यो छनौट गर्नु साक्षीको विधामा पर्दैन। साक्षीले सुख दुःखको अर्थ राख्दैन। साक्षीले त्यसलाई महत्त्व दिँदैन। साक्षी जान्नुलाई महत्त्व दिन्छ।
सुख भए पनि म जानौँ, दुःख भए पनि जानौँ। सुख दुःख दुइटै साक्षीको लागि कारण बन्न सक्छ अथवा साक्षी साधनाको मार्ग बन्न सक्छ। सुखको बाटोबाट पनि हामी साक्षीमा जान सक्छौँ, दुःखको बाटोबाट पनि जान सक्छौँ। त्यस कारणले दुइटै बाटोबाटलाई प्रयोग गर्न सक्ने भएको हुँदा साक्षीले निषेध गर्दैन। राम्रो नराम्रो सुख दुःख कसैलाई निषेध गर्दैन, सबैप्रति समान भाव राख्छ। हर एक कुरालाई जान्ने, वर्तमानमा जे भइरहेको छ त्यो सत्यलाई अनुभव गर्ने। म चुपचाप बसिरहेको छु, मेरो शरीरमा कस्तो संवेदनाहरू चलिरहेको छ, बस त्यसलाई जानौँ। आफ्नो शरीरको तलदेखि माथिसम्म स्क्यानिङ गरौँ, शरीरलाई जानौँ पुरा। साक्षीले यही भन्छ, पहिला शरीरको स्मरण गर, शरीरमा जे भइरहेको छ थाहा पाऊ। श्वास चलिरहेको छ थाहा पाऊ, शरीरमा अप्ठ्यारो भयो सजिलो भयो थाहा पाऊ, आनन्द आए पनि थाहा पाऊ, पीडा आए पनि थाहा पाऊ, बस थाहा पाऊ। शरीरको याद पहिलो थाहा। दोस्रो, आफ्नो मनमा कस्ता विचारहरू चलिरहेका छन् त्यो थाहा पाऊ। जस्ताको तस्तै, राम्रो नराम्रो नछुट्याऊ। राम्रो आए पनि ठिक, नराम्रो आए पनि ठिक, किनभने मलाई जान्नु छ, राम्रो नराम्रो छुट्याउनु छैन। राम्रो पनि ठिक, नराम्रो पनि ठिक। मलाई विचारलाई जान्नको लागि राम्रै हुनुपर्छ त्यो जरुरी छैन। विचार न हो, जस्तो सुकै होस्, म जान्दछु बस। विचार आयो, इच्छाहरू आए, मनमा कुरा खेले, मलाई थाहा छ। हर एक कुरा थाहा पाउने, आफ्नो भावलाई पनि त्यसै गरी थाहा पाउने। पहिलो थाहा पाउने कार्य, थाहा पाउने काममा निपुण नभइकन अगाडि बढ्न सकिन्न। साक्षीको लागि सबैभन्दा पहिला के भइरहेको छ, आफ्नो शरीरमा होस्, आफ्नो मनमा होस्, बाहिरी जगतमा होस्, जहाँ जे भइरहेको छ यसलाई समग्रतामा जान्ने, भइरहेको कुरा थाहा पाउने, यो पहिलो तह। दोस्रो, भइरहेको छ थाहा पाएँ मैले, एउटा ज्ञान भित्रबाट उत्पन्न हुन्छ। त्यो के हो भने भइरहेको छ, मैले गरेको चाहिँ होइन। म आफू संलग्न छैन, बाहिर ध्वनिहरू छन्, आवाजहरू बाहिर छन्, मैले ध्वनि बनाएको होइन, आफै छ। आवाजहरू छन्, आफै छन्। जे भइरहेको छ त्यसलाई मैले जानिरहेको छु, म गर्नेवाला होइन। म जान्नेवाला मात्रै हो, म जानिरहेको छु, मैले गरिरहेको छैन। त्यसै गरी शरीरमा कहीँ अप्ठ्यारो भयो, सप्ठ्यारो भयो, आनन्द आयो, शरीरमा आनन्द आयो, सुखको अनुभव भयो भने पनि यो सुख मैले बनाएको होइन, आफै भयो, मेरो हातमा छैन, यो मैले गरेकै होइन। सुखको अनुभव भए पनि आफै भयो, अनि दुःख भयो। सुख छ भनेर बस्दा बस्दै एकछिनपछि खुट्टा निदाउन थाल्यो, कहीँ चिलाउन थाल्यो, कहीँ न कहीँ दुःख हुन थाल्यो, यो दुःख पनि मैले बनाएको होइन। अनि एकछिनपछि दुःख छ भन्दै त्यो दुःख हट्छ, फेरि सुखको अनुभव हुन्छ। अब यो सुख पनि मैले बनाएको होइन। न दुःख मैले बनाएँ, न सुख मैले बनाएँ, यो त बनिरहेको छ, म जानिरहेको छु। सुख दुःखको प्रयोग अथवा सुख दुःखको उत्पन्न हुनुमा मेरो प्रयास छैन, मेरो प्रयत्न छैन। म निष्प्रयत्न रहँदाखेरि पनि सुख दुःख आफै भइरहेका छन्, आफै आए, आफै गए। म कर्ता होइन, सुखको कारण पनि म होइन, दुःखको कारण पनि म होइन। म यो सुख दुःखको कारणभन्दा अलग छु, त्योभन्दा फरक छु।
जब व्यक्ति साक्षीको दोस्रो चरणमा पुग्छ यस्ता अनुभवहरू हुन सुरु गर्छन्। तटस्थतापूर्वक साक्षीपूर्वक जे भइरहेको छ त्यसको अनुभव गर्ने, तर आफू सम्मिलित छैन त्यो सत्यलाई ग्रहण गर्ने। सत्य नै त्यही हो, यो झुटो होइन, कुनै कल्पनाको विषय होइन, हो त्यही। चुपचाप बसेर जे भइरहेको छ त्यसलाई अनुभव गर्दाखेरि पुरै साक्षी छुट्टिन्छ। जान्नेवाला म हुँ, म साक्षी मात्रै हुँ, गर्नेवाला होइन। दोस्रो लेभल। तेस्रो अत्यन्तै गहिरो साक्षीको साधनामा तेस्रो, जे भइरहेको छ मैले थाहा पाएँ र म थाहा पाउनेवाला हुँ, विषय थाहा पाइरहेको छु, जे भइरहेको छ थाहा पाइरहेको छु। थाहा पाइने कुराहरू अलग छन्, थाहा पाउनेवाला अलग छु। यो द्वैत, दुईटा छुट्यो, साक्षी बन्यो। अब अन्तिम के हो? अब जान्नेवाला विषयलाई छोडिनै दिने। विचार कस्तो आयो, पहिला त विचारमा ध्यान थियो, विचार आइरहेको छ, थाहा छ, मनमा कुरा खेलिरहेको छन्, मलाई थाहा छ, तर थाहा पाउनेवाला म अलग छु, विचारहरू अलग छन्। यो थियो साक्षीमा। अब अर्को के भयो? अब विचारलाई पनि छोडिदियो, शरीरलाई पनि छोडिदियो। शरीरमा के भइरहेको छ, मनमा के चलिरहेको छ, त्यतापट्टि छुट्यो। अब जसले थाहा पाउँथ्यो, मनलाई, शरीरलाई थाहा पाउँथ्यो, त्यो थाहा पाउनेवालातिर थाहा पाउनेवाला नै फर्क्यो, आफैलाई जान्न थाल्यो। किनभने म जान्नेवाला हुँ, म जान्नेवालालाई चाहिँ समाउँछु, जानिने विषयलाई होइन। जानिने विषयहरू त आउँछन् जान्छन्, सुख पनि आयो गयो, दुःख पनि आयो गयो, सबै आउने जानेवाला रहेछन्। विचार पनि आयो गयो, फेरि विचार आयो गयो, मैले गरे पनि विचार आयो, नगरे पनि आयो। यी आफै आउने विचार, आफै जाने विचार, आफै इच्छा आउँछन्, आफै जान्छन्। सुख आफै आउँछ, सुख आफै जान्छ, दुःख आफै आउँछ, आफै जान्छ। यी आउने जाने भइरहेका छन्, तर यो सबैलाई जान्नेवाला म चाहिँ स्थिर छु। म न आउँछु न जान्छु, म जहिले पनि स्थिर छु। जस्तो म बच्चा थिएँ, बच्चामा मेरो शरीर थियो, त्यो सानो बच्चाको शरीर हुँदा पनि म थिएँ। जवान भयो शरीर, जवान शरीर हुँदाखेरि पनि म थिएँ। वृद्ध भयो शरीर, त्यसमा पनि म छु। मेरो हुनु शरीरसँग सम्बन्ध रहेन, जस्तो शरीर भए पनि म छु। सत्य त यही हो। हामीलाई थाहा छ नि, बचपन याद छ, भोगेका घटनाहरू पनि थाहा छन्, जवानी थाहा छ, जवानीका घटनाहरू पनि थाहा छन्। त्यो सबै हुँदाखेरि जवान शरीर, बच्चा शरीर हुँदाखेरि म यही शरीरमा थिएँ, थाहा छ। शरीर परिवर्तन भयो तर म परिवर्तन भइन, म त छु, जस्ताको तस्तै छु, जान्नेवाला जस्ताको तस्तै छु। यो अविनाशी, कहिल्यै नाश नहुने। यी सुख दुःख, राम्रा नराम्रा सम्पूर्ण विषयहरू चलायमान छन्, यो प्रकृति हो, छ। तर त्यो सबैलाई जान्नेवाला म अविनाशी छु। यो अविनाशी म, मेरो हुनु, मेरो बोध, मेरो जान्ने क्षमता, जुन व्यक्ति त्यसैको ध्यानमा गयो, उसैलाई समात्यो, सम्पूर्ण दुःखबाट तत्क्षण मुक्त भयो। यसैलाई हाम्रा ऋषिहरूले मोक्षे भने। हुन त अहिलेका मानिसहरू आफ्नो ढङ्गको अर्थ लगाउँछन्। मोक्ष चाहिँ राम्रो राम्रो काम गर, मरेपछि मोक्ष हुन्छ भन्छन्। अब खोइ मरेपछि मोक्ष हुन्छ कि हुँदैन थाहा छैन, त्यो मरेपछि नै हेरौँला। तर अहिले सारा झन्झट झमेलाबाट, सम्पूर्ण प्रकारका शारीरिक, मानसिक, भावनात्मक सम्पूर्ण दुःखबाट मुक्त हुनको लागि यो निर्विकल्प उपाय हो साक्षीको साधना। अरू उपाय देखिँदैन। पुरै दुःखबाट आफूलाई अलग गर्ने यो साक्षीको साधना। यो साक्षीको साधनाको लागि न जात, न धर्म, न लिङ्ग,
न विद्वान धेरै पढे लेखेको चाहिँदैन, जसले साधना गरिरहेको छ, धेरै कति वर्ष अभ्यास गर्यो त्यो पनि चाहिएन। यहाँ त जस्ताको तस्तै, के विद्वान के मूर्ख, को ज्ञानी अज्ञानी, को धनी को गरिब, को कुन जातको को कुन धर्मको, केही सरोकारै छैन। जस्तो व्यक्ति छ जस्ताको तस्तै आफूलाई साक्षीमा लैजान सक्छ र सम्पूर्ण दुःखबाट मुक्त हुन सक्छ। साक्षीको अभ्यास वर्तमान क्षणबाट सुरु हुन्छ र आफ्नो बोधमा गएर टुङ्गिन्छ।